क्रिश्चियन लाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु संविधान मान्दिन भन्ने देशद्रोही हुन् यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने जेलमा हालिदिने हो सबैभन्दा ठुलो धार्मिक जनसंख्या विश्वमा क्रिश्चियनकै छ जीसस क्राइस्ट चाहिँ महान नेता पनि थिए त्यही पनि विद्रोही नेता त्यो देशको राज्यको शासन नभन्दाखेरि मृत्युदण्ड दिएको हो नि त विद्रोही होइन म पनि विद्रोहबाटै आएको हुनाले उहाँको म चाहिँ धेरै सम्मान गर्छु मैले मात्रै होइन यो चाहिँ प्रधानमन्त्रीले पनि गर्नुहुन्छ अहिलेको प्रधानमन्त्री जीसस क्राइस्टको यो विद्रोहीपन मलाई व्यक्तित्व मलाई मनपर्छ भन्नु प्रधानमन्त्रीलाई पनि धेरै मनपर्छ अरे जीसस क्राइस्ट भएको भए प्रचण्ड जस्तै हुन्छ जस्तै हुन्छ यो त राजाले बनाएको भयो एउटा जाति एउटै देश एउटा भाषा एउटै देश क्रिस्चियनलाई भेट भन्दा खैरी मारे जस्तो मार्छ यसरी उनीहरूको मनोरञ्जन गर्ने ठाउँमा आज हामी सशक्त आवाज क्रिस्चियनको दर्शन व्याख्या गर्ने वकालत गर्ने मञ्चमा त आइपुग्यौँ त हामी चाहन्छौँ भ्याकुताले छिचिमिरा खाए जस्तै विजय भगवान सबै खाइहालिन्थ्यो सर्पले भ्याकुता खाए जस्तो विजय हुँदैछ बिस्तारै निरुन्छ असहिष्णुता फैलाउने केही अतिवादीहरू लागेका छन् फेरि पनि एउटा जाति एउटै देश एउटा भाषा एउटै भेष भन्नेहरू सडकतिर कराउँछन् हाम्रोतिर चाहिँ हाफसिला भन्छ त्यसलाई उता चाहिँ पश्चिमतिर के भन्छ हाफसिला करायो भने गाउँमा अप्रिय घटना घट्छ भन्ने पूर्वतिर चाहिँ छ जनता त मिलेकै छ त तर के हाफसिलालाई चाहिँ के चिलाएको पूर्वतिर अलिअलि आहाहु हाफसिला कराउँदै थियो कराउँदै कराउँदै यो बल्फु आइपुगेछ तितर बितर हुँदै सिफल पुगेछ अनि भक्तपुर हुँदै फेरि फर्केर आफ्नै ओढार गएछ ओढार सम्मानीय प्रधानमन्त्री जिउ नै आउनु भएन भनेर सानो मन नगरिदिनु होला भनेर पनि भन्नुभएको छ म आएको छु नेपालको संविधानमा लेखिएको कुरा कसैको दया मायाले लेखिएको होइन हजारौँ हजार शहीदको बलिदानले लेखेको संविधान हो रङ्गी बिरङ्गी फुलहरूमध्ये तपाईँहरू एक थरी फुल हो तपाईँहरू बिना यो फुलबारीको शोभा हुँदैन राज्यमा बस्ने मान्छेको धर्म हुँदैन त्यस कारणले धर्मनिरपेक्षता राष्ट्र हो म चाहिँ तपाईँहरूको माली हुँ माली तपाईँहरू सानो म आफै माली छु यहाँ राज्य छ तपाईँहरूको अभिभावक कोही डराउनु पर्दैन एक धर्म मान्ने अर्को धर्ममाथि दमन गर्ने ठुला अधिकारीहरू पनि छन् तिनीहरूलाई पछि राज भन्नुपर्छ ती सब मुर्दाबा उपस्थित महानुभावहरू पत्रकार साथीहरू र विभिन्न सामाजिक सञ्जाल र टेलिभिजनको माध्यमबाट देश विदेशमा यस कार्यक्रमलाई हेरिराख्नु भएको सबै दिदीबहिनी दाजुभाइहरूमा सबभन्दा पहिला त सम्माननीय प्रधानमन्त्रीको तर्फबाट र म संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको तर्फबाट सिँगै नेपाल सरकारको तर्फबाट हार्दिक न्यानो अभिवादन जय मसिह
त्यतिकै आउने आज कार्यक्रम थियो भखरै मात्रै मन्त्री परिषदको बैठक सकेर तुरुन्तै उहाँको अर्को महत्त्वपूर्ण बैठक बस्नुपर्ने भएको हुनाले त्यही बाट म सिधै यहाँ आएको छु र प्रधानमन्त्रीको शुभकामना लिएर सबभन्दा पहिला त म प्रधानमन्त्रीको शुभकामना टक्राउन चाहन्छु यहाँहरूलाई तपाईँहरूले सम्माननीय प्रधानमन्त्री जीवनै आउनु भएन भनेर सानो मन नगरिदिनु होला भनेर पनि भन्नुभएको छ म आएको छु हामी सबभन्दा पहिला त नेपाली हौँ नेपाल भन्ने फुलबारीमा फुलेका अर्थात् बगैँचामा फुलेका हामी तमाम फुलहरू हौँ बहुसांस्कृतिक बहुधार्मिक बहुभाषिक देश हो यो मैले यहाँ भनिराखेको छैन यो त नेपालको संविधानले स्वीकारेको कुरा हो नेपालको संविधानमा लेखिएको कुरा कसैको दया मायाले लेखिएको होइन हजारौँ हजार शहीदको बलिदानले लेखेको संविधान हो त्यस कारणले यो बगैँचाभित्र फुलेको रङ्गी बिरङ्गी फुलहरूमध्ये तपाईँहरू एक थरी फुल हो तपाईँहरू बिना यो फुलबारीको शोभा हुँदैन अब एउटा यस्तै कार्यक्रममा म गएको थिएँ साथीहरूले मलाई भन्नुभयो तपाईँ आएको समाचार लेखौँ कि नलेखौँ बाहिर लैजाउँ कि नलैजाउँ भन्नुभयो किन होला भनेर मैले मनमा नै सम्झेँ सोधिनँ कतै अहिले यो लोकतान्त्रिक गणतन्त्रमा पनि डर त राख्छ कि तपाईँहरूलाई मलाई भित्रभित्र त्यो भयो तपाईँहरूले डराउनु पर्ने हामी कसैले डराउनु पर्ने स्थिति छैन संविधानले दिएको अधिकारमा आधारित हामी बाँचेका छौँ टुँडी खेलमा गएर जोरदारसँगले यो देशको सारा कुना काप्चामा आवाज पुग्ने गरी ठुलो स्वरमा भन्नुहोला हामी पनि यही देशका फुल हौँ भनेर तपाईँ यो देशमा फुलेको फुल यो फुलबारीको अभिभावक राज्य अहिले यसको नेतृत्व सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको छ त्यही मन्त्री परिषदको सदस्य भएको हुनाले म चाहिँ तपाईँहरूको माली हुँ माली तपाईँहरू सानो म आफै माली छु यहाँ राज्य छ तपाईँहरूको अभिभावक कोही डराउनु पर्दैन कसैको घात धम्की र तरासमा बस्नुपर्ने यो आजको जुग जमाना पनि होइन कसैले त्यसो भन्छन् भने तिनका कुरा घाममा सुकाइदिन्छ अलिकति प्रसङ्ग बदलौँ भनिन्छ मान्छेको प्यारो सन्तान भगवान् हुन् अरे मान्छेकै सन्तान हुन् मलाई पनि त्यस्तै लाग्छ आमा म्यारी र बुवा जोसेफका सुपुत्र जिसस क्राइस्ट हुन् त्यस्तै मायादेवी र शुद्धधनको छोरा सुपुत्र गौतम बुद्ध हो दुवैजनाले आफ्नो समयमा मानव मुक्तिका सङ्घर्ष गरेकै हुन् हामीलाई लाग्यो भगवान् भनेको त्यस्तै हुन्छ जसले जनता र जनताको निम्ति काम गर्छ उहाँहरू भगवान् हुनुभयो पढेको थिएँ सुनेको थिएँ र जानकारी छ संक्षिप्तमा म खाँदेर मेरो कुरा लाग्दैछु मान्छेको भिडभाडमा जिससका माता र पिताले बास पाउनु भएन बास नपाएपछि घोडाको तबलामा
बास बसेको रातमै जीससको जन्म भयो यही कथालाई इतिहासलाई आधार मानेर आज हामी जीसस क्राइस्टको जन्मदिन पनि मान्छौं र त्यही अवसरमा अग्रिम आज यो महोत्सव पनि भइराखेको जस्तो लाग्छ सबैलाई शुभकामना जय मसीह क्रिसमस को ठूलो आकर्षण भनेको रातो टोपी र लगाएको अनि सेतो दाढी पालेको अर्थात जुगा भएका साधु सन्त क्लास सन्त निकोलस हुन् सन्त निकोलसको जन्म आज भन्दा 1700 वर्ष अगाडि टर्कीमा भएको थियो जब उनी ज्यादै दयालु र उद्धार दिलका थिए उनले आफ्नो सबै पैतृक सम्पत्ति गरिब दुखी दुःख परेकालाई बाँडी दिएका थिए थुप्रै उसले त्यस्ता मानवीय कामहरू गरे बालबच्चाहरूको संरक्षण गरे उद्धार गरे के भनिन्छ भने खेलौनाहरू धेरै धेरै बनाएर उत्तरी ध्रुवबाट श्रीमती उत्तरी ध्रुवमा बस्थे त्यो देशको उनीहरूलाई थुप्रै केटाकेटीहरूले क्रिसमसको उपहार मागेको थियो त्यस बेलामा 12 सिङ्गे हिउँमाथि तान्ने गोरुगाडामा भरिभरि खेलाउना लगेर क्रिसमसका दिन हरेक केटाकेटीको घर घरमा पुगेर खेलाउन बाँडी दिए उपहार दिए त्यो कार्यप्रति लोकप्रिय भयो र समाजले सन्त क्लास जस्तै मान्छे खोजिरहे क्रिसमसमा हरियो रुखको पनि एउटा प्रतीक रहेछ जसले वसन्त ऋतु फर्किएको अर्थात् समाजमा आशावादी आशाको प्रतीकको रूपमा मान्दो रहेछ अब व्यक्तिगत रूपमा म धार्मिक मान्छे चाहिँ होइन म त राज्य हो नि हिजोका मान्छेहरूले राज्यमा बस्दै धर्म मानेर अरू धर्मलाई किच्ने काम गरे तमन गर्ने काम गरे मैले आज राज्य बसेर धर्म माने भने म त सबै त मान्दिनँ एउटा मान्छु अनि नमान्ने माथि दमन गर्छु के म त्यस कारणले राज्यमा बस्ने मान्छेको धर्म हुँदैन त्यस कारणले धर्मनिरपेक्षता राष्ट्र हो सबै धर्महरू हाम्रो आँखामा बराबरी हुनुपर्छ कान्छे औँला काट्दा पनि राज्यलाई उत्तिकै दुख्नुपर्छ ठुली औँला काट्दा पनि मान्छेलाई राज्यलाई उत्तिकै दुख्नुपर्छ अब धर्म मान्ने स्वतन्त्रता माथि म फेरि सम्मान गर्छु राज्यले सम्मान गर्नुपर्छ धर्म जसले मान्छ त्यो धार्मिक स्वतन्त्रतामाथि सम्मान गर्नुपर्छ र समाजवाद त अधिक त्यस्तै हुनुपर्छ अब यहाँ समाजवाद उन्मुख संविधान झोलामा बोकेर हिँड्ने एक धर्म मान्ने अर्को धर्ममाथि दमन गर्ने ठुला अधिकारीहरू पनि छन् तिनीहरूलाई पछिएर आज भन्नुपर्छ ती सब मुर्दाला नेपाल बहुधार्मिक राज्य यो संविधानले स्वीकारेको कुरा हो मैले भनेको कुरा होइन 2078 जनगणनामा नेपालमा 10 धर्महरू छ भने तथ्याङ्क छ राज्यका आँखामा यी सबै धर्महरू बराबरी हुन् नेपालमा 3 करोड जनसङ्ख्यामा आज लाखौँ क्रिस्चियनहरू भइसकेका छन् त्यो संविधानको अधिकारलाई प्रयोग गर्दै संवैधानिक अधिकारलाई मान्दै भएका हुन् क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु संविधान मान्दिन भन्ने देशद्रोही हुन् यदि कसैले देशद्रोह गर्छ भने
त्यसलाई हातकडी लगाउने जेलमा हालिदिने हो विश्वमा धार्मिक जनसंख्या 85% छन् लगभग 15% जतिले धर्म मान्दैनन् अध्ययनले देखाएको कुरा हो यो मैले भनेको हैन सबैभन्दा ठूलो धार्मिक जनसंख्या विश्वमा क्रिश्चियनकै छ लगभग संसारमा 30% भन्दा बढी संसारले मान्ने अनि हामीले चाहिँ नमान्ने अब अर्को पनि प्रश्नमा बदलौं या जोडौं जीसस क्राइस्ट चाहिँ महान नेता पनि थिए त्यही पनि विद्रोही नेता विद्रोही नेता त्यो देशको राज्यको शासन नभन्दाखेरि मृत्युदण्ड दिएको हो नि त विद्रोही होइन म पनि विद्रोहबाटै आएको हुनाले उहाँको म चाहिँ धेरै सम्मान गर्छु मैले मात्रै होइन यो चाहिँ प्रधानमन्त्रीले पनि गर्नुहुन्छ अहिलेको प्रधानमन्त्री किनभने हामी फुलको बाटो हिँडेर आएको होइन यही राज्य व्यवस्थालाई अन्त गरेर प्रजातान्त्रिक समाजवादी राष्ट्र निर्माण गर्नको निम्ति हामीले विद्रोह गरेकै हुन् तर जीवनको भिख मागेर आएको होइन संयोगले बाँचेर आएर मन्त्री भएर तपाईँहरूको अगाडि म बोल्दैछु अब जीसस क्राइस्टको यो विद्रोहीपन मलाई व्यक्तित्व मलाई मनपर्छ भन्नु प्रधानमन्त्रीलाई पनि धेरै मनपर्छ अरे तत्कालीन रोम शासकको विरुद्धमा उहाँले विद्रोह गरेको त हामी सबै बाइबलमा पनि भेट्छौँ अब तिमीहरूले राज्यको कुरा भनेको मानेनौ भने डराएर क्या जीससलाई जस्तै क्रसमा झुन्डाएर मारिन्छ भनेर संसारको सामु झुन्डाएर त मारे तर त्यो अहङ्कारी शासक पराजित भए अन्तत जीससले बाँचे संसारमा लोकप्रिय त जीसस नै भए द रिभर क्राइस्ट विद्रोही क्राइस्ट पुस्तक माइकल कोरेलले लेखेको एउटा किताब छ मेरो विचारमा जीसस क्राइस्टको शिक्षाले हामीलाई शान्ति न्याय र समानता प्रदान गर्छ समावेशिता मानवता गरिबी र कमजोरहरू सीमान्त क्रिको उत्थान गर्छ सोचे प्रधानमन्त्री प्रसन्न जस्तै क्या उहाँले पनि दलितको कुरा गर्नुभयो मुक्तिको कुरा गर्नुभयो धर्मनिरपेक्षताको कुरा गर्नुभयो सम्मानताको कुरा गर्नुभयो समावेशिताको कुरा गर्नुभयो यो बेला जीसस क्राइस्ट भएको भए प्रचण्ड जस्तै हुन्छ जस्तै हुन्छ र उहाँहरूमा चाहिँ म बराबर जस्तै देख्छु र उहाँ आएको भए त आज क्राइस्ट आए जस्तै हुन्थ्यो अब आधा बिदा किन कि त पुर्याइदिनु के गरेको यो आधा बिदा यो मलाई नै प्रश्न भइसु सरकार तपाईँलाई लाग्दैन यो त राजाले बनाएको भयो एउटा जाति एउटै देश एउटा भाषा एउटै देश क्रिस्चियनलाई भेट भने त खैडी मारे जस्तो मार्छ यसरी उनीहरूको मनोरञ्जन गर्ने ठाउँमा आज हामी सशक्त आवाज क्रिस्चियनको दर्शन व्याख्या गर्ने वकालत गर्ने मञ्चमा त आइपुग्यौँ त हिजो कसैले क्रिस्चियनको कमतै प्रयोग गर्दाखेरि त्यसको हालत के हुन्छ हामी सबैलाई थाहा छ त विजय त क्रमशः हुँदैछ
हामी चाहन्छौ भ्याकुताले छिछिमिरा खाए जस्तै विजय भगवान सबै खाइहालिन्थ्यो सर्पले भ्याकुता खाए जस्तो विजय हुँदैछ बिस्तारै निलिन्छ तर तपाईँ हामी अग्रगामीहरूको चाहिँ हामी कमजोर भयौँ भने चाहिँ हामीलाई खान्छ उल्टै फेरि तपाईँ हाम्रो यहाँ पाइला त के गन्ध पनि यहाँ मन पराउँदैन त्यस कारण हामी एकजुट हुनुपर्ने जरुरी चाहिँ छ जो अग्रगामीहरू हुन् जो प्रगतिशीलहरू हुन् जो संविधानको पक्षपातीहरू हुन् हामी एकजुट चाहिँ हुनैपर्छ हाम्रो एकता जब कमजोर हुँदै जान्छ अनि यो विधा त के नेपालमै नबस्ने स्थिति पनि आउँछ तर विधाको सन्दर्भमा नहुनुभन्दा त कानु मामा राम्रो सम्बोधन त अलिकति त गरौँ हामीलाई त पुरै चाहिन्छ हुनु त नेपालमा विधै विधा भएर अब देश पनि विकास गर्नुपर्ने छ विधा धेरै भयो आधा त विधै छ कि त अरूको पनि काट्नुपर्छ कि यसको पनि पुरा दिनुपर्छ यति चाहिँ हो नि त यसमा त मान्नुहुन्छ नि कि सबैको काट्ने कि यसलाई पनि पुरा बनाउने आधा खाएको पुरा बनाउने संस्कृति पर्यटन मन्त्रीको नाताले यसमा चाहिँ जिसस क्राइस्टलाई साँची राखेर मैले बालेको बत्तीलाई साँची राखेर तपाईँहरूलाई साँची राखेर म प्रधानमन्त्रीलाई आजै भन्छु र म पनि मेरो तर्फबाट कुरा उठाइरहेछु जो अहिले सरकारको नेतृत्व गरिराखेका छन् हामी बिल्कुल चुनाव लडेर आएको थिएन हामी त राज्य व्यवस्था फेरेर आएको हो त्यही पनि वार्ता सम्वाद र साधारण आन्दोलनले मात्रै होइन परिआइलाको बेला जीवन बलिवेदीमा चढाउने जीवनको राजीमा लेखेरै आएको परिआई लाग्दाखेरि जिसस नै हुने झुन्डिने नै भनेर आएको हुन् 17,000 त झुन्डिए पनि झुन्डाइए यो त सत्य हो नि त्यो बलिदानले आज धर्मनिरपेक्षता राष्ट्र भयो कसैले यो खुसीले तान्दिएको होइन हामीलाई यो चाहिँ बुझ्नु है तपाईँहरू खुसीले किस्तीमा राखेर गुलाब दिए जस्तो दिएको होइन यो चाहिँ एकदम रगतले साटेर लिएको हो तर अहिले धार्मिक असहिष्णुता फैलाउने केही अतिवादीहरू लागेका छन् फेरि पनि एउटा जाति एउटै देश एउटा भाषा एउटै भेष भन्नेहरू सडकतिर कराउँछन् हाम्रोतिर चाहिँ हाफसिला भन्छ त्यसलाई उता चाहिँ पश्चिमतिर के भन्छ हाफसिला करायो भने गाउँमा अप्रिय घटना घट्छ भन्ने पूर्वतिर चाहिँ छ हाफसिला फ्याउरोलाई हाफसिला भन्छ फ्याउरोहरू कराउँदैछ अब अप्रिय घटना कसैले घटाउने दुस्साहस त गर्दैछ तर सम्भव छैन सम्भव किन छैन भने नेपाल त अहिलेदेखि होइन इतिहास प्राचीन इतिहास त्यहाँदेखि पनि अझै उता जाँदाखेरि धेरै परदेखि नै नेपाली समाजका यसरी मिलेर आएको जनता त मिलेकै छ त तर केही हाफसिलालाई चाहिँ के चिलाएको क्रिस्चियनको घरमा हिन्दू पनि मलामी गएकै छ हिन्दूको घरमा किराँत पनि मलामी गएकै छ बुद्धिस्टहरू पनि सँगै बसेकै छ
एउटै भाडा घर माथि तल काठमाडौँ जम्मा हामी भाडावाल त होला त यिनीहरू चाहिँ हामीलाई जुझाउनुको निम्ति लडाउनुको निम्ति देशलाई बारुद बारुदभित्र हराइदिनको निम्ति यस्ता मान्छेहरू आएका छन् तर नेपाली जनताले यसलाई अस्वीकार गर्छ गर्छ पञ्चायत कालमा पनि कोसिस गरेको थियो पछि पनि कोसिस भए अहिले पनि हुँदैछ तर यसलाई हामीले नेपाली जनताले अस्ति नै एकचोटि तिरस्कार पनि गरिसकेको थियो पूर्वतिर अलिअलि हाहाहु हाप्सिला कराउँदै थियो कराउँदै कराउँदै यो बल्फु आइपुगेछ तितर बितर हुँदै सिफल पुगेछ अनि भक्तपुर हुँदै फेरि फर्केर आफ्नो ओढार गए ओढार नेपाली जनताले अस्वीकार गरिसक्यो मरेको चिज फर्किँदैन क्या प्रकृतिमा मेरो आमा बुवा बितिसक्नुभयो अब फर्किनुहुन्छ त तर सपनामा खोले खाएर पेट अभायो भन्नेलाई त के भन्ने त्यस कारणले यस्तो खालको असहिष्णुतालाई चाहिँ हामीले खारेज गर्नै पर्छ किन उहाँदेखि मैले अघि भने मैले इलामको माईमा माई पोखरी छ इलाममा त्यहाँ अचम्म छ किराँत हिन्दू बुद्धिस्टले एकै ठाउँमा पूजा गर्छ अचम्मको कुरा संसारमा कहाँ छ क्या त्यस्तो खोटाङको हलेसीमा त्यस्तै छ सबैले पूजा गर्छ एकै ठाउँमा तिनाटमा गयो बुद्धिस्ट र हिन्दू एकै ठाउँमा पूजा गर्छ पशुपतिमा गएको महा पशुपति महादेवसँग त गुम्बा स्तूपा किराँतेश्वर पनि रहेछ उकालदेखि चाहिँ मिल्ने यी अहिलेका फटाहाहरूलाई चाहिँ जनता जुझाउनुको निम्ति देश फुटाउनुको निम्ति कसैको दाल नुन खाएर लाग्नेहरूबाट चाहिँ हाम्रो स्याहार हुनै पर्छ म त भन्दैछु आउने बजेटसम्म मैले प्रधानमन्त्रीलाई एकचोटि भनि पनि सकेँ मध्य पहाडी राजमार्ग लोकमार्गको वरिपरि एउटा सांस्कृतिक महारेखाको अवधारणा ल्याउने जहाँ सबै जनजाति नेपालको आस्थाको केन्द्रहरूलाई प्रवर्धन गरौँ विकास गरौँ जहाँ सबै मानिसहरू भेट्ने मैले एकचोटि प्रधानमन्त्रीलाई भनिसकेको पनि छु अब हामीले समयमा बुद्धि पुऱ्याएनौँ भने हामी कमजोर हुँदै गयौँ भने अग्रगामीहरू कमजोर हुँदै गयौँ भने चाहिँ हाम्रो हालत चाहिँ फेरि हामीलाई पनि फेरि पहा पछारे जस्तो पछार्नेवाला चाहिँ छ नै छ अहिले राम्रो काम गर्दा पनि प्रधानमन्त्रीमाथि यति ठुलो आक्रमण छ यो सरकारमाथि सरकारमाथि अहिलेको सरकारको नेतृत्वलाई गाली गर्नु बदनाम गर्नु भनेको चाहिँ गणतन्त्र मासिनु हो व्यवस्थालाई अन्त गरिदिनु हो व्यवस्थालाई अन्त गरियो भने त संविधान पनि त अन्त हुन्छ संविधान अन्त भन्दा हामी सबै अन्त हुन्छौँ नि त्यसपछि कहाँ कालेको आमा कहाँ कालेको बाउ हाम्रो हालत त्यस्तो बनाउन सक्छ त्यस कारणले अग्रगामीहरूको जो संविधानलाई सिरोधार गरेर हिँड्ने परिवर्तनकारी शक्तिहरूको एकता जरुरी छ होइन मिलेर राणा फेकेको हो नि यो देशमा मिलेर पञ्चायत फेकेको हो नि मिलेर संविधान बनाएको हो नि एकचोटि मिलेर गरिबी फेकौँ त गरिबी देशको प्रणालीको घोषणा गरौँ गरिबीको विरुद्धमा बालु गोला बारुद गर्नु परेको छैन मेहनत गरौँ हाम्रो भुलहरूलाई सच्याउँ जनता सामु माफी माग्नु पऱ्यो तर मिलौँ गरिबीलाई फेक्नको निम्ति एक्लै अर्काको खुट्टा काट्यो अनि आफू अग्लो साबित भयो अर्काको खुट्टा काटेर आफू अग्लो भएर हुन्छ आफू बढ्नु पर्दैन आफू चाहिँ बाम्पुडी थिए कहिले नबढ्ने
orang kau hari cuma di irsa gawarnya itu depani soskiti boleh untuk gawarnya kota. Kini waktu baru ada naya juga bandingnya ni mau puni budai itu biasa biasa. Tim ku alat pun biasa. Fifty cari ku kutai mac cini baca. Purba tiri ada pasangan. Bas, adi le bas, so adi solo latar kau bimas awalnya mana ini? Fifty cari ku curi ada. Ama lagi, ama, melayu tak mas lucu ke mana ya tak yang betul? Walau ceri teru kuti dede khapan ya kan? Kuti dede khapan seperti. Perkara gali barang aku pun. Aku bicara, aku dorsan orang di sana pernah. Jadi ni pun perkara biru barang ni aku sambil dune, naya ni puni, mata tis tu lagi. जीवन बनी होनी, नया बनने की, सभ्यता चाहिए ना, संस्कृति चाहिए ना, अनुशासन चाहिए ना, मनमर्यादा चाहिए ना, तेरी पूरा मायले बोले बने आइलेट राजनामा दिन पर, तेरी पूरा मायले आइलेट बोले बने राजनामा दिन पर सब, मेरो उदाहरण को लागे मौले मंत्री, मेरो परिवार ने श्रीमती ने लाजिम पार्ट में मेरे गाड़ी चौड़े हो शनिवार पकड़ी दियो पुलिस ने टाइम है ना सरकारी गाड़ी चल माने नहीं महिला तेजी बेला मेरे पुरी ला छोड़ सस बाली छोड़ ना मैं सिंगल तरह ना आगो लाइक इसी महिले भाने भाने मुझे राजीनामा दिया हूँ तेरे नाला तो दिन लाऊँ महिले एक मिनट का राजीनामा Kami sih bagi kanjeng tu, terundurin dulu. Lari lah 17,000 ni balikan ni makanya kebata. Thari thari ko full tak full je nanti. Jadi kalau ko bari tak turi bari jadi tu, kalau full bari jadi tu. Eke hal ko full je. Oru full ta, sih ko garun puni pangkain. Pipira anu puni pangkain. Tes karan le, yo. आज तो व्यवस्था जतिने हमने मजबूत बनाई तेतिने हमरे फुलवारी की सुंदरता हमरे सम्मानता हमरे कतार ही रहते इस कारण ले जो तपेरु यो किस्त धर्मालम्बी होने चाहे स्वाभाविक रूप से तपेरु और बंद प्रगतिशील देख सुनो कम से कम तपेरु से जाग खड़ा कर देना यहाँ तक मंचे ले मंचे ले पशु बनाना पंता सा हमरो संस्कृति तबेर और ये बोर्नोस तबेर को माली हूँ राज्य हो तबेर का विवाह संविधान का आधार है हम ये देश में खुले कासा हूँ जय मुसी सवाल सिवकामन